नमस्कार, फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनआवाज र आजको एपिसोडमा हामी हजुरहरूलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ जुन अब यो सिंहदरबारतिरको चाहिँ फोहोर नउठाउने भनेर विषय उठाउनु भएको छ र आइतबारदेखि चाहिँ त्यहाँ त्यो एरियाको चाहिँ फोहोर उठेको पनि छैन र आज हामी यसै विषयमा केन्द्रित भएर यहाँ काठमाडौँवासीसँग केही कुराकानीहरू गर्नेछौँ। आउनु सुनौ उहाँहरूको भनाइ। साहब हाम्रो बालिन साहले मलाई लाग्छ कि जेसुकै कदमहरू उहाँले चाल्नुहुन्छ, उहाँहरूले राम्रो नै चाल्नुहुन्छ जस्तो लाग्छ। र अहिले जुन फोहोरको विषयमा कुराहरू आउँछ भनेपछि उहाँले जस राम्रो कदम नै चाल्नु भएको हो जस्तो लाग्छ। अब त्यो कुरालाई कसरी हेर्नुपर्दा भन्दाखेरि, अब जस्तै संसद भवनमै नि बोल्दाखेरि पनि कुरा नसुन्ने सरकार अगाडि छ होइन। अनि त्यही भएको कारणले गर्दा मलाई चाहिँ के लाग्छ भन्दाखेरि, हाम्रो मेयर बालन साहले चाहिँ उहाँहरूलाई तह लगाउन सक्नु भएको हो है। जस यदि भन्छ नि यो सिधा उनीहरूले घुम्नु सक्दैन भने चाहिँ बाङ्गो गर्नुपर्छ होला भनेर भन्छ नि त्यसरी हो, त्यसरी नै उहाँले जुन कदम चालिरहनु भएको छ, म चाहिँ एकदमै एउटा युवा भएको हकले गर्दा एउटा आफ्नो देशको चिन्तालाई लिएर अगाडि बढेको म एउटा युवा, उहाँले चालिरहेको कदम मलाई जोस हो चाल्नु पर्थ्यो, राम्रो कदम चाल्नु भएको छ। अब खास कुरा तपाईँको आजभोलि म्याक्सिमम् अब सामाजिक सञ्जालमा हजुरले हेर्नु पर्नुभयो होला, सेटिङ जताततै सेटिङै सेटिङ छ, चाहे ऊ मन्त्री बन्न बनाउनलाई किन सांसदलाई अथवा केन्द्रीय सदस्य जेको लागि पनि भइरहेछ। जस्तै यो अबको यो वसन्त ऋतुमा जसरी पुराना पातहरू झर्छन्, अहिलेसम्म हामीहरूको धेरै वर्ष नै नेतृत्व गर्दै आएका नेताहरू अग्रज नेताहरू जो हुनुहुन्छ उहाँहरूले गरेर विशिष्ट सल्लाहकारले साइडमा बसेर हाम्रो हर्क सामान जस्तो मेयर बालिङ शाह जस्तो उहाँहरू एउटा राम्रो एउटा नेतृत्व गर्ने मान्छेलाई चाहिँ ठाउँ दिनुपर्छ। आफूले चाहिँ राजनीतिमा चाहिँ अल्छी नराख्दा नै हुन्छ जस्तो लाग्छ, जो धेरै कार्यकारहरू खाइसकेको छ उनीहरूले चाहिँ त्यस्तो गर्दा चाहिँ मलाई राम्रो लाग्छ। एकदम एकदम राम्रो नै हो। अब यस्तो हो, तपाईँको अहिले पनि भक्तमा तपाईँलाई भनिसकेको त्यो जुन इक्जाम्पल मैले तपाईँलाई राम्रोसँग मान्दैन भनेपछि अब जानु पनि पर्छ, योभन्दा पनि अझै धेरै कुरो एक्सन लिन बाध्य पनि हुन सक्नु होला सायद हाम्रो मेयर पालनसँग। जेस गर्नुपर्छ, तह लगाउनुपर्छ, एकचोटि त्यस्तो नगरिकन नहुने खालको पनि हो, तर त्योभन्दा बढी पनि गर्नुपर्ने अवस्था पनि आउन सक्छ र त्यति बेला बालन शाह हाम्रो हिसाबले गर्नुपर्ने हुन्छ। यहाँबाट म एउटा बाजुराको अब रोहितबाट म एउटा युवा भएको हकले गर्दा हाम्रो मेयर बालन शाहलाई चाहिँ पूर्णतः स्वागत छ। तपाईँहरूको कुराहरू मलाई राखिदिनु भयो, एउटा अपर्च्युनिटीहरू दिनु भयो एउटा युवा भएको हकले गर्दा। र एउटा म ती कुराहरू भन्न मिल्छ, यो म्याक्सिमम् चाहिँ म एउटा पत्रकार हो, अहिलेको हाम्रो यो नेपालमा चाहिँ दुईजना पत्रकारिता गरिरहनेहरू मान्छे हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म के सुझाव सल्लाह दिन चाहन्छु भन्दाखेरि चाहिँ, एउटा नेपाल समस्त जिल्लाभरिको एउटा नेतृत्वभन्दा पनि एउटा समस्त नेपालमा नै तपाईँको जस प्राइम टेलिभिजन अथवा केही कार्यक्रमहरू चलाइरहेको हुन्छ, हजारौँको भिडमा चाहिँ मान्छेहरू हेरिरहेको हुन्छ। धन्यवाद। हजुरको नाम? मेरो चेतनाथ पौडेल हो। म यहाँ बसेको धेरै भएको छैन, गएको भदौदेखि।
अहिले चाहिँ अब हाम्रो समसामयिक विषय भनेको चाहिँ सिंहदरबारको फोहोर, जुन चाहिँ हाम्रो काठमाडौँको मेयर बालन शाहले चाहिँ जबसम्म माग पुरा हुँदैन तबसम्म चाहिँ नउठाउने भनेर जुन निर्णय लिनुभएको छ, त्यो निर्णयबारे चाहिँ हजुरलाई के लाग्छ? यो निर्णय अब छोटकरीमा भन्दा सही नै लाग्छ, किनभने स्वतन्त्रले धेरै पार्टीले धेरै शासन गरे, यहाँ चाहिँ केही पनि काम नभएको अनुभव, तितो अनुभव छ जनतालाई। त्यस कारणले स्वतन्त्र उम्मेदवार जितेर आइसके पछाडि केही गर्न सक्ने रहेछन् भन्ने कुरो चाहिँ अलिकति केही चाहिँ परिवर्तनको अनुभव भएको हुनाले अब उनलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हामी सबै आम जनताहरूको भनाइ हो। तर केही नेताहरूले चाहिँ अब स्वतन्त्रले राम्रो काम गरिदियो भने त हाम्रो त अस्तित्व रहँदैन भन्ने हिसाबले उनीहरूलाई चाहिँ उनीहरूले त्यो बुझेर स्वतन्त्रलाई काम गर्न नदिएको भन्ने बुझाइ छ हाम्रो। त्यस कारणले यो चाहिँ अब मेरो कामप्रति चाहिँ सबैको साथ सहयोग होस् भन्ने हिसाबले यो त्यो एउटा अड्को थापेर यसरी मैले यो गरेँ भने चाहिँ मलाई साथ सहयोग गर्लान् भन्ने उद्देश्यले, नराम्रो उद्देश्यले होइन, राम्रो उद्देश्यले नै गरेको हो यो निर्णय, सही नै लाग्छ। उहाँहरूले जुन अब यो निर्णय लिनुभएको छ, यो निर्णय हेरेर चाहिँ अब जुन हाम्रो अब ठुलो पदमा बस्नुभएको मानिसहरू हुनुहुन्छ, जस्तै अब हाम्रो नेताहरू हुनुभयो, जो अब माथिल्लो पदमा हुनुहुन्छ, मन्त्रीहरू हुनुभयो, उहाँहरूले चाहिँ यो कुरामा चाहिँ कतिको ध्यान दिनुहुन्छ, कतिको ध्यान पुर्याइदिनुहुन्छ होला जस्तो लाग्छ हजुरलाई? अब आम जनताहरूको चाहिँ माग इच्छा चाहिँ एकातिर, केही सीमित नेताहरूको चाहिँ इच्छा चाहना अर्कातिर भयो भने यो चाहिँ राजनीति होस् चाहे जुनसुकै कुरामा पनि ब्यालेन्स मिल्दैन। त्यस कारणले उहाँहरूले पनि सोच विचार गरेर एउटा बुद्धिमत्तापूर्ण चाहिँ निर्णय गर्नुभयो भने उहाँहरूलाई सघाउनुपर्छ हामीले। त्यही भएर उहाँले नसघाएको हुनाले घर उठाउनु भएन, रोक्नुभयो। अब हामीले बालनलाई सघाउनुपर्छ, फोल पनि उहाँले उठाउनुपर्छ भन्ने नै निर्णय गर्नुहुन्छ उहाँले, नेताहरूले मन्त्रीहरूले त्यही निर्णय गर्छ। भनेपछि हजुरको विचारमा चाहिँ बालनजीले जुन निर्णय लिनुभएको छ त्यो चाहिँ सही निर्णय नै, सही नै निर्णय, सही निर्णय हो। आम पब्लिकहरूको लागि चाहिँ कोही हितमा छ भन्ने नै लाग्छ हामीलाई। र अहिलेका जुन सरकारमा बस्ने नेताहरू, पार्टीहरू, मन्त्रीहरू, जोसुकै सांसदहरू जोसुकैले पनि बालनलाई सघाउनुपर्छ भन्ने नै हजुरलाई धन्यवाद। धन्यवाद।